हर्कजी एउटा कसैको क्यारिकेचर गर्नु पर्यो भने चाहिँ कसको चाहिँ तपाईँ क्यारिकेचर गर्न रुचाउनुहुन्छ कि मनदेखि नै हुन्छ नि अभी सुषमाजीले आज बोलाइदिनु भयो नआऊ भने पनि नहुने आयो भने पनि खैके जस्तो हुने हाम्रो अब शेरबहादुर देवबाजी तपाईँलाई भेट्नुभयो भने सुषमाजी अब आइहाल्नुभयो डबल ओभर पनि नहुने तपाईँले सोधेका प्रश्नको सबै जवाफ म दिन सक्छु भने पनि छैन दिनुपर्छ भने पनि छैन त्यही भएर अब आइसके पछाडि अब बोल्नुपर्छ भने पनि किन होला है अलिकति त्यो पोस्टमा भए पनि एकदमै अग्रेसिभ हुने होइन कि मान्छेको नेचरै हो कि के हो मलाई जे मन लाग्छ म त्यही बोल्छु नि तपाईँले भनेर तपाईँले सिकाएर म बोल्छु म बोल्दै बोल्दिनँ जे मलाई म त्यही बोल्छु